जब मान्छेले एक्लैले केही गर्न सकिदैन अनि त्यस पछाडि भेला हुनु पर्ने अवस्था हुन्छ ठिकै छ त गर्नुपर्छ राम्रो अनि नराम्रो गर्नुभयो भन्नु त मैले इन्जिनियर अनि उहाँलाई सबैले ल्याएर देखाएर ऊ गरेको थियौँ होइन उहाँले चाहिँ म अब सबै तर्जुमा गरेर उहाँलाई पठाइदिन्छु भन्नुहुन्थ्यो सायद वार्डले ऊ गर्यो भनेदेखि सायद तपाईँकोमा आउँछ बनाउनु त भइगयो म त नजर त लगाउनु पऱ्यो नाम त हजुर थाहा पनि भएको होला थापे थापे किन सोध्नु भएको नि फेरि मलाई साफ कोठा अब त चिन्नुभयो छर्लङ्गै ल के अरे उतातिर लेख्यो ल अब यहाँदेखि छिटो होला ल यता आउनु यहाँ एउटा फोटो खिच्नु फोटो खिच्नु त छ जिन्दगीमा यताबाट खिच्ने हो यसरी शुक्रबारै पछि उभिएर मात्रै पनि हुँदैन दिदी बहिनीहरूको एउटा ठुलो टिम बनाउने भन्ने निर्णय गरेका यो अभियानलाई हामीले घर दैलोको अभियान बनाउनका लागि चोक चोकको अभियान बनाउनका लागि वडा वडाको अभियान र नगरभरिकै बृहत अभियान सम्पूर्ण नगरकै बृहत अभियान बनाउनका लागि छोरी चेलीहरूको ठुलो आवश्यकता ठुलो भूमिका रहन्छ कोसीको प्रोजेक्ट ल्याउने भन्ने कुरामा पनि तपाईँ हामीले चाहिँ नै ध्यान दिइरहेका छौँ बारम्बार कुराहरू भइराखेको छ सायद पर्सि एउटा टोली चाहिँ नि तपाईँ काठमाडौँबाट आउँदैछ यो म चाहिँ यहाँबाट जानकारी गराउन चाहन्छु जब मान्छेले एक्लैले केही गर्न सकिँदैन अनि त्यस पछाडि भेला हुनुपर्ने आवश्यकता हुन्छ त्यसो भएको कारणले हामी सबै मिलेर एउटा काम गर्नुपर्ने भयो के काम गर्नुपर्ने भयो त किन भेला हुनुपर्ने भयो त भन्दाखेरि यो धरानमा लागु औषध दुर्व्यसन एउटा रोगको रूपमा धेरै लामो समयदेखि रहिआएको छ त्यसो भएको कारणले त्यो सामाजिक रोग त्यो सामाजिक रोगलाई निको बनाउनका लागि एकछिन चुप लाग्नु है उता पछाडि चुप लाग्नु यता चुप लाग्नु सबै चुप लागेर चाहिँ सुनौँ त्यो सामाजिक विकृतिलाई ठिक बनाउनको लागि हामी भेला हुनुपर्ने भएको छ त्यो भेला हुनुपर्ने आवश्यकता यो सामाजिक विकृति लागु औषध दुर्व्यसनलाई ठिक बनाउनको लागि भएको कारणले गर्दाखेरि हामी भेला भएका छौँ यो भेलामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु धरान एक खालको राम्रो सहर आधुनिक सहर केही गरौँ भन्ने सहर है केही होस् केही विकासहरू होस् भन्ने चाहने मानिसहरूको सहर यो सहरभित्र धेरै अभिलाषाहरू छन् धेरै चाहनाहरू छन् यहाँका मान्छेहरू ती चाहनाहरू पुरा नहुँदाखेरि विभिन्न कारणले गर्दाखेरि ती चाहनाहरू पुरा हुन नसक्दाखेरि निराश भएर हरेस खाएर लागु औषध दुर्व्यसनको पछाडि लाग्ने युवाहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दो छ विभिन्न समस्याहरूको कारणले गर्दाखेरि ती समस्याहरू समाधान नहुँदाखेरि हार खाएर लागु औषधको बाटोमा हिँड्ने मान्छेहरूको सङ्ख्या पनि बढ्दो छ
कति चाहिँ अलि धेरै पैसा भएर पनि होला भन्छु म चाहिँ त्यस्तो पनि छ है अब समय प्रशस्त हुन्छ कहाँ गर रमाइलो गर्ने है धरानमा त्यस्तो पार्कहरू पनि राम्रो छैन घुम्ने ठाउँ पनि छैन त्यो भेडर कति जानु है घरै घर मात्रै छ त्यहाँ पनि चाहिँ अनि के गर्ने त भन्दाखेरि यसो रमाइलोको खोजीमा पनि लागेको छ त्यो पछाडि लागेका मानिसहरू थुप्रै देखि विभिन्न कारणहरू छन् कति पारिवारिक कलाको कारण है बुढा र बुढीको मेलमिलाप छैन आमाको मेलमिलाप नभइसकेपछि उनीहरू नै बाँधेर बस्छ मातेर बस्छ छोराछोरीको दिल्ली बाढ अनि ती दिल्ली बाढ भएका छोराछोरी बिस्तारै चाहिँ लागोसम्म फसेको भन्ने कुरा हुन्छ अब यस्ता थुप्रै थुप्रै सामाजिक पारिवारिक वातावरणीय कारणहरू छन् जुन कारणले गर्दाखेरि लागौसर फैलिरहेको छ यो लागौसर दुर्व्यसनलाई हामीले न्यूनीकरण गर्नका लागि यसलाई समाधानको दिशामा यसलाई चाहिँ लैजानका लागि तपाईँ हामीले प्रयास गरिरहेका छौँ अस्ति भर्खरै हामीले चाहिँ नि होइन दिदीबहिनीहरूको एउटा ठुलो टिम बनाउने भन्ने निर्णय गरेका छौँ अब दिदी बहिनीहरू तपाईँहरू लाग्नुहोस् लागोस् विरुद्ध विमेन अगेन्स्ट ड्रग एब्युज है लागोस् दुर्व्यसन विरुद्ध नारीहरू महिलाहरू दिदी बहिनीहरू भन्ने एउटा अभियान हामीले अब सञ्चालन गर्नेछौँ सबैको कारणले गर्दाखेरि यहाँ ठुलो सङ्ख्यामा छोरी चेलीहरूको उपस्थिति छ तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु एउटा नारीले एउटा आमाले जे सुधार गर्न सक्छ त्यो एउटा पुरुषले एउटा बाबाले अथवा एउटा चाहिँ मान्छेले भनौँ न गर्न सक्दैन परिवारमा एउटा नानीलाई जन्म दिनेदेखि लिएर उसको चाहिँ नि पढाउनेदेखि लिएर हरेक क्रियाकलापमा सबैभन्दा नजिकबाट जोडिएको हुन्छ एउटा आमा एउटा नानी त्यसो भएको कारणले गर्दाखेरि परिवारहरूको संयोजनले समाज बन्छ त्यही समाजहरू मिलेर चाहिँ तपाईँको चाहिँ देश र संसार बनेको हुन्छ त्यसो भएको कारणले गर्दाखेरि यो सामाजिक विकृतिको जरासम्म जाने हो भने एउटा नारीलाई नै हामीले चाहिँ नि होइन अगाडि बढाउनुपर्छ नारी नै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ छ त्यसो भएको कारणले गर्दाखेरि दिदीबहिनीहरूले तपाईँहरूले अब धरानमा नगरपालिकासँग मिलेर है नगर प्रमुखसँग मिलेर विभिन्न चाहिँ नि तपाईँको चाहिँ सुरक्षा निकायका इकाइहरूसँग मिलेर तपाईँहरूले अभियान सञ्चालन गर्नुपर्छ भन्ने मेरो अनुरोध छ हामी घर घरमा अब यो सदस्य सञ्जाल बढाउँछौँ है घर घरमा टोल टोलमा तपाईँ लागोस् विरुद्ध छोरी चेली दिदी बहिनी भन्ने अभियान हामी अगाडि बढाउँछौँ घरमा दुर्व्यसनी छ भने उसलाई चाहिँ नि हामीले अपमानित गर्नु हुँदैन उसलाई होइन एउटा मान्छेको रूपमा लिएर उसलाई चाहिँ नि उपचारात्मक व्यवहार हामीले देखाउनुपर्छ त्यसको लागि तपाईँ हाम्रो भूमिका रहन्छ रहनु पर्दछ हामीमध्ये यहाँनिर कोही दुर्व्यसनमा फसेको छ भने म दुर्व्यसनमा फसेको छु भनेर भन्न साहस गर्नुपर्छ तर हामी यहाँ लुकाउँछौँ कुरा किन लुकाउँछौँ भन्दा लाज मान्छौँ होइन किन लाज मान्छौँ भन्दा समाजको मनोविज्ञानै त्यस्तो छ नि त दुर्व्यसनीले हकारिहाल्नुपर्ने घृणा गरिहाल्नुपर्ने भन्ने र हामीले चाहिँ आफ्नै छोराछोरी बिग्रेको छ भने हामी भन्दैनौँ है लाज हुन्छ लुकाएर राख्छौँ त्यसो नगरौँ भन्ने अभियान पनि हो यो छोरी चेलीहरूलाई चाहिँ हामीले सङ्गठित गर्नुपर्ने बाध्यता त्यो भएको कारणले गर्दा पनि भएको छ यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु अब तपाईँ हामीले यो हाम्रो अभियानलाई है यसरी शुक्रबारै पछि उभिएर मात्रै पनि हुँदैन यो पनि एउटा सन्देशनात्मक सन्देश दिनका लागि त यो पर्याप्त अभियान हो किनभने यसमा मिडिया कभरेज हुन्छ हामी गएर चोकमा कराउँछौँ बोल्छौँ यसरी होइन यसले पनि पर्याप्त काम त गर्छ तर यतिले मात्रै पुग्दैन यो अभियानलाई हामीले घर दैलोको अभियान बनाउनका लागि चोक चोकको अभियान बनाउनका लागि वडा वडाको अभियान र नगरभरिकै बृहत अभियान सम्पूर्ण नगरकै बृहत अभियान बनाउनका लागि छोरी चेलीहरूको ठुलो आवश्यकता ठुलो भूमिका रहन्छ यहाँ सम्पूर्णलाई मेरो हार्दिक अनुरोध अब हामी त्यसरी लाग्छ हामी नियमित रूपमा हाम्रो चाहिँ अभियानलाई हामीले चाहिँ सञ्चालन गर्छौँ शुक्रबार यसरी उभिन्छौँ यो मात्रै नभएर अब विभिन्न खालका कार्यक्रमहरू गर्नुपर्ने हुन्छ हाम्रा भाइ भतिजाहरू हप्तै पछि महिनै पछि
कुटा कुटा काटाकाट गरेको भन्ने खबर सुनिन्छ अस्ति 15 मा काटाकाट 16 मा फेरि काटाकाट अब कुन चाहिँ वडामा हुनु पर्ने काटाकाट त्यसो भएको कारणले गर्दाखेरि अब त्यस्ता गतिविधिलाई निस्तेज बनाउनका लागि हामी तपाईँ बिना वर्दीको प्रहरीको रूपमा अगाडि बढ्नुपर्ने हुन्छ किनभने प्रहरीले मात्रै काम गर्न सक्दैन है तपाईँ हाम्रो समाज हो यो तपाईँ हाम्रो समाज तपाईँ हाम्रो घर हो यो तपाईँ हामी यहाँ जीवनभर बस्छौँ हाम्रा छोरी छोराछोरी बस्छन् यो सहरमा बस्छ भनिसकेपछि तपाईँ हाम्रो योगदान हुनु ठुलो जरुरी छ है त्यो दुई चार महिनाका लागि हो कता कताको मान्छे आएर चाहिँ नि यहाँनिर होइन प्रहरीको जागिर खाएको मान्छेले हाम्रो सबै सुरक्षा गरिदिन्छ भन्ने आशा नगरौँ तपाईँ हाम्रो जीवन जोडिएको सहर यदि यो होदेखि हामी तपाईँ अगाडि बढ्नुपर्छ अब है हामीले रचनात्मक तरिकाले हाम्रो भूमिकाहरू निर्वाह गर्दै अगाडि बढ्नुपर्छ म त्यो भन्न चाहन्छु सम्पूर्ण युवा युवतीलाई भन्न चाहन्छु तपाईँहरूको समस्या के समस्या हो नगर प्रमुखको अफिसमा आउनु म सुन्छु तपाईँहरूको समस्या घन्टौँ सुन्छु एक दिनभरि सुन्छु पुगेन भने एक महिनासम्म सुन्छु तपाईँहरूको समस्या के हो तर लागोसक्दो तपाईँको कुलतमा कु बाटोमा तपाईँहरू नपर्नुहोला नजानुहोला पनि भन्न चाहन्छु त्यसले समस्या समाधान गर्दैन झन् झन् समस्यामा हाम्रो जीवन उल्झिँदै जानेछ म त्यो भन्न चाहन्छु सम्पूर्ण युवा युवतीहरूलाई के हो त समस्या होइन के गर्नु पर्यो त नगरपालिकाले के हो त तपाईँको सेने अहिलेको किशोर किशोरीहरूको मनोविज्ञान के होस् भन्ने तपाईँहरूलाई लाग्छ त्यो सल्लाहका साथ मेरो अफिसमा आउनुहोला तपाईँहरू छलफल गरौँ अब यहाँनिर हामीले विभिन्न खालका समस्यालाई समाधान गर्नुपर्ने दायित्व हुन्छ नगरपालिकाको यो गल्तीको बाटो टाल्नेदेखि लिएर होइन धाराको पानीदेखि लिएर बिजुलीको तारदेखि लिएर विभिन्न समस्या हुन्छ त्यसले गर्दाखेरि तपाईँहरूको समस्यालाई हामीले सूचीकृत नगरेको हुन पनि सक्छौँ दिमाग नपुगेको हुनसक्छ किनभने हामीले सोचेको कुराले मात्रै तपाईँको सबै थोक हामीले चाहिँ पुरा गऱ्यौँ भन्नेमा मलाई लाग्दैन ती नयाँ नयाँ समस्याहरू के छ त अहिलेको जमाना अनुसार ती मनोवैज्ञानिक समस्याहरू ती मनोवैज्ञानिक आकाङ्क्षाहरूलाई हामीले सम्बोधन कसरी गर्न सक्छौँ भन्ने बारेमा तपाईँहरूले हामीलाई फाइन्ड आउट गर्नको लागि सल्लाह सुझाव पनि दिनुपर्ने हुन्छ त्यो पनि चाहन्छु तर मलाई यस्तो भयो मेरो चित्त बुझेन त्यहाँदेखि त्यसले गर्दाखेरि म चाहिँ लागाउँछ खानतिर लाग्छु भनेर जङ्ग्याउने किसिमले युवा युवतीहरू पनि अब जानु हुँदैन म त्यो भन्न चाहन्छु उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिन है तपाईँहरूको यो सहभागिता सधैँ सधैँ बढ्दै जाओस् म त्यो भन्न चाहन्छु आज दुई चारजना हामी भेला भएका छौँ भने अर्को चोटि धन धेरै भेला हुँदै जानुपर्छ अनि हामीले टोल टोलमा चोक चोकमा परिवार परिवारमा चाहिँ हामीले होइन घर घरमा यो सन्देश प्रवाह गर्न सक्नुपर्दछ फिजिकल्ली मिटिङ फेस टु फेस है टु द पिपल हामीले इन्टरेक्सन गर्नुपर्ने देखिन्छ यहाँ सम्पूर्णलाई यो गर्नको लागि आज आह्वान गर्न चाहन्छु धरान भनेको श्रमदानको सहर हो हिजो जस्तो लाग्छ हामीले निसाने खोलाको चाहिँ पानी निसाने सर्दु खर्दु सबै कुरा तिन ठाउँको चाहिँ भेला गरेर यहाँबाट लिएर यहाँनिर सेलिब्रेसन गरे त्यसले कत्रो ठुलो पानीको चाहिँ होइन परिपूर्तिमा यहाँहरूलाई चाहिँ योगदान पुऱ्याएको छ भन्ने मैले जानकारी गराइरहेको छु 55,60,00,000 बिजुलीको बिल प्रत्येक महिना आउनेमा यसपालि मात्रै तपाईँको चाहिँ 20,00,000 आइरहेको छ भनिसकेपछि त्यो 30,00,000-35,00,000 प्रत्येक महिना बिजुलीको बिल हामीले चाहिँ श्रमदानबाट ल्याएको पानीले बताइदिएको यस्तै काम हामीले थुप्रै अन्यत्र पनि गरिरहेका छौँ भविष्यमा पनि थुप्रै गर्नेछौँ खानेपानीको समस्या समाधान गर्नका लागि हामीले प्रयास गरि नै रहनुपर्ने किनभने प्रत्येक दिन नयाँ घरहरू बनिन्छन् प्रत्येक दिन जनसङ्ख्या बढिरहेको हुन्छ त्यसले गर्दाखेरि यो साल हामीले गऱ्यौँ अब पुग्यो भन्ने किसिमको हुँदैन कोसीको प्रोजेक्ट ल्याउने भन्ने कुरामा पनि तपाईँ हामीले चाहिँ ध्यान दिइरहेका छौँ बारम्बार कुराहरू भइराखेको छ सायद पर्सि एउटा टोली चाहिँ तपाईँ काठमाडौँबाट आउँदैछ यो म चाहिँ यहाँ जानकारी गराउन चाहन्छु र यसरी हामी लागिरहेका छौँ धरानका समस्याहरू समाधान गर्नका लागि समस्या यो समस्या समाधान गर्नका लागि नगरपालिकाले मात्रै चाहेर है हाम्रो एउटा चाहिँ थोरै मानिसहरूको समूहले मात्रै चाहेर यो हुँदैन त्यसले गर्दाखेरि हामीले यसलाई वृहत रूपमा बढाएर लानुपर्ने आवश्यकता रहेको भोलि श्रमदान परेको कारणले गर्दाखेरि भोलि पनि हाम्रो वृहत रूपमा श्रमदान हुनेछ
मौसमले साथ दिएको कारणले गर्दाखेरि असोज महिना लागि सक्दाखेरि पनि हामी प्रिय बिरुवा रोप्न सक्छौं भोलि हामी चाहिँ नि विभिन्न ठाउँहरुमा सदाका हाम्रो ठाउँहरुमा भेला भएर 6 बजेको समयमा सँगसँगै पार्कमा हामी चाहिँ नि हाम्रो चाहिँ नि एउटा भन्दाखेरि बिरुवा बिरुवा रोप्न जाने छौं हामी किन बिरुवा रोप्दै छौं त भन्दाखेरि खाने पानी पुहानलाई खाने पानी पुहानलाई अहिले जलाधार क्षेत्र पत्र होता के होता भन्ने बारेमा विलम्बन भइराखेको छ त्यसलाई पनि हामीले चाहिँ नि टुंगोमा पुर्याउने छौं र त्यो समाधानको बाटो भन्दा धरानमा विकासका नाममा धेरै ठगीहरू भए एयरपोर्टको नाममा भएको जग्गा ठगीको विरुद्धमा पनि हामी अब कानुनी बजारका बाटोमा अगाडि बढ्छौं विकास हुनु राम्रो हो तर विकासको नाममा चाहिँ सोझा साझा जनताको जग्गा लिएर त्यो जग्गालाई चाहिँ फेरि तपाईँको खटीकरण गरेर बेचबिखनमा लाग्नु गलत त्यसले गर्दाखेरि ठुला बडा बनाउँदाहरूलाई पनि मैले धेरैचोटि सम्झाइरहेको छु अब नभइसकेपछि चाहिँ तपाईँको उत्तरात्मक कार्यक्रम माथि अगाडि बढाउन यहाँहरू सम्पूर्णलाई धरानको उन्नयन धरानको सुशासन र धरानको भौतिक लगायत सामाजिक आर्थिक हरेक खालका विकासमा यहाँहरूको चाहिँ साथ सहयोग रहिरहोस् सकारात्मक भूमिका रहिरहोस् भन्ने अपेक्षा आशा र विश्वास लिँदै आजको हाम्रो यो नो ड्रग्स लागोस दुर्व्यासन विरुद्धको अभियान नो ड्रग्स क्याम्पेनमा सहभागी बन्नुभएकालाई हार्दिक धन्यवाद दिँदै र हाम्रा दिदीबहिनीहरू स्वतन्त्र दिदीबहिनीहरू जो चाहिँ नि लागोस दुर्व्यासन विरुद्धमा खनिएर लाग्नुभएको छ यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै र दाजुभाइहरूलाई पनि धन्यवाद दिँदै भोलि को श्रमदानमा हाम्रो व्यापक सहभागिता हुनेछ भन्ने तपाईँको चाहिँ आह्वान गर्दै यो कार्यक्रम यही समापन भएको म जानकारी गराउन उफ्रिँदै जानुपर्छ दिदी हजुर जुन Thank you.
Sari deu nadi babu.
Jangan kah jangan kari sosial dana file yang gue nih,
हुने यही ठूलो नानीहरु हो त्यसकारणले गर्दाखेरि जो जति भएका छन् उहाँहरुलाई सुधार गर्न सकिन्छ कोही सुध्रिन्छ कोही अब कसैलाई केही भइरहेको छ हैन तपाईलाई थाहै छ र अब म अन्तमा हाम्रो यो कार्यक्रम हामी यसरी अन्तमा हाम्रो धरान यसै धरानका नगर प्रमुख ज्यू यो कार्यक्रमको संयोजक पनि भन्छु म उहाँ आफैले यो कार्यक्रमलाई आफ्नो दोस्रो एजेन्डा म बारबार पनि भनिरहेको छु लागु पदार्थलाई पदार्थबाट चाहिँ युवाहरुलाई बचाउनु पर्छ भन्ने उहाँको दोस्रो महत्त्वपूर्ण एजेन्डाहरु मध्येमा पर्छ